हेलो गुड मर्निङ एभ्रिवान। अनि आज म बिहान उठेर बाहिरसँग गएँ घुम्नु। अनि पार्टनर आएको थियो अनि पार्टनरको चाहिँ आज बोर्डिङ थियो अनि ऊ जानु पाएन। अनि भाइहरू मात्र भएर भाइहरूसँग म गएँ रेडी भइसकेर अनि एकछिन गफ गरेर अनि हामी निस्क्यौँ रुमबाट। अनि रुमबाट बाहिर निस्किँदाखेरि नराम्रो फिल भइरहेको थियो है। अनि पार्टनरलाई छोडेर जाँदाखेरि अनि हामीहरू मात्र जाँदाखेरि चाहिँ अनि जस के छैन नेक्स्ट टाइम जानुपर्छ पार्टनर होइन। अनि हामी लाग्यौँ किसान चोकबाट हुँदै हामी गयौँ माथि रमिते। अनि भाइहरूलाई भेटेर अनि बाइकमा पम्प सम्हालेर अनि त्यसपछि ब्रेकहरू कसेर यसो कसकास गरेर हामी लाग्यौँ माथितिर रमिते डाँडातिर। अनि हामीहरू जाँदै थियौँ अनि एकदम रमाइलो भयो है। अनि तपाईँहरू पनि जानु होला, जानुभएको छैन भने। अनि रमिते गएर अनि त्यहाँको केटाकेटीहरू हेऱ्यो अनि एकछिन चिया खाइयो ओऱ्यो। अनि माथि लेक डाँडामा गएर हामीले खाना खायौँ अनि रिसोर्टमा। अनि त्यहाँ एउटा यस्तो राम्रो घर छ अनि त्यो घर हेर्न यस्तो मजा आउँछ। अनि त्यहाँको हावाहरू बवाल थियो। अनि म आएँ घर त्यसपछि अनि बेलुका भइसकेको थियो धेरै। अनि बेलुकातिर भने खाना बनाउन अल्छी लाग्यो अनि म गएँ चोक गएर मैले लिएँ मोमो। अनि फेरि बेलुकातिर अनि हिँड्दै आएँ। त्यसपछि फेरि मलाई फ्राइड राइस पनि खान मन लाग्यो, फ्राइड राइस लिनु भनेर गएँ। अनि फ्राइड राइस लिएर आएपछि रुममा आएँ। रुममा आएपछि अनि यताउति कपडाहरू मिलाएपछि त्यसपछि म खान बसेँ। अनि आज मैले मोमो र फ्राइड राइस खाएँ। अनि गाइज अनि धेरै रात परिसकेको थियो गाइज। अनि आजको लागि चाहिँ भिडियो यति नै गाइज।